मास्क लगाउँदा धेरै हदसम्म कोरोनाको संक्रमणबाट बच्न सकिन्छ। मास्कको साथ कोरोनालाई मात। एबी न्यूज खबर, राष्ट्रको सर्वश्रेष्ठ खबर टेलिभिजन। एबी न्यूज पहलको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय नेपालमा कोरोना संक्रमितको संख्यामा केही न्यूनीकरण भए पनि जोखिम यथावत छ र काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने अब थप केही समयको लागि निषेधाज्ञा जारी गर्ने र बन्द गरिएका किराना पसल लगायत अत्यावश्यक उपभोग्य सामग्रीको पसलहरू चाहिँ खुल्ला गर्ने खालको शैलीबाट निषेधाज्ञाको तयारी भइरहेको खबर आइरहेको छ। हुन त यतिखेर निषेधाज्ञाका कारणले गर्दाखेरि मानिसहरू घरभित्रै बस्न बाध्य भइरहेका छन् र अनेक प्रकारका समस्याहरू आइरहेका छन्। कोरोना संक्रमणको जोखिम एकातिर छँदैछ, महामारीको जोखिम एकातिर छँदैछ, अर्कोतिर घरभित्रका अनेक खालका समस्याहरू, खाद्यान्न अभावका कुराहरू, औषधि उपचार गराइरहेका अन्य रोगका बिरामीहरूलाई औषधि उपचारका अभाव भइरहेका खबरहरू र अहिले विशेष गरी बालबालिकाहरू, दुर्घटनामा परेका बालबालिकाहरूको तत्काल उद्धार र औषधि उपचारको अभावका कारणले ज्यानै गुमाउनु पर्ने परिस्थिति, शारीरिक रूपमा अङ्गभङ्ग हुन सक्ने स्थितिका घटनाहरू पनि हामी कहाँ आइरहेका छन् र हामीले ती समस्यालाई सम्बोधन गर्नको निमित्त तत्काल त्यसमा पहल गरिरहेका छौँ, हामी प्रयास गरिरहेका छौँ। यसै सिलसिलामा आज अघि भर्खर केही समय अगाडि आज साँझ हामीलाई काठमाडौँ पेप्सी कोलाको छाप्रोमा बस्ने एक परिवारको 3 वर्षीय छोरा राजु राईका छोरा गोपी राईको 3 वर्षीय यी बालकको निकै गम्भीर ढङ्गबाट खुट्टामा पोलेको अवस्थामा हामीलाई जानकारी आयो। कति दिनदेखि उपचार नपाएर उहाँ बसिरहनु भएको खबर हामीले प्राप्त गरिसकेपछि तत्काल हामीले त्यहाँको स्थानीयवासीलाई छिटोभन्दा छिटो अस्पताल लानको लागि हामीले भन्यौँ। तर उहाँहरू अस्पताल लान हिचकिचाइरहनु भएको थियो, किनभने ती बालकलाई उपचारका लागि आर्थिक अभाव भएको रहेछ र त्यहाँ छरछिमेकीले, त्यहाँको स्थानीयवासीले केही रकम 2-3 हजार रकम उठाउनु भएको रहेछ र हामीले भन्यौँ पैसा उठाएर अथवा आर्थिक जोग गरेर मात्रै बिरामीको उपचार गर्न लाने होइन, पहिला बिरामीको उपचार गर्नका निमित्त नजिकको जुनसुकै अस्पतालमा लगिहाल्नुहोस्, तत्काल उपचार सुरु गरौँ, त्यसपछि पैसाको जोग गर्दै गरौँला। होइन भने पैसाको जोग गर्दै गर्दा बिरामीको ज्यान जानुपर्ने परिस्थिति हाम्रो समाजमा हुनुहुन्न। हामीले तत्काल त्यहाँ नजिक रहेको अस्पताल कुन छ भनेर सोध्यौँ। उहाँहरूले मदरल्यान्ड अस्पताल छ भन्नुभयो, त्यो अस्पतालमा लैजानुस् भन्यौँ, तर उहाँहरू हिचकिचाइरहनु भएको थियो। उहाँहरू भन्दै हुनुहुन्थ्यो यो मदरल्यान्ड अस्पताल निकै महँगो छ, हामीले कसरी यो बालकको उपचार गर्न सक्छौँ, यो बालकका बुवा आमाको राम्रो आम्दानी छैन, आर्थिक स्रोत छैन, त्यसकारण उपचार गर्न लाने स्थिति छैन भनिरहनु भएको थियो। हामीले तत्काल भन्यौँ छिटोभन्दा छिटो जुनसुकै अस्पताल, मदरल्यान्ड अस्पताल होस् अथवा जुनसुकै ल्यान्ड अस्पताल होस्, जतिसुकै महँगा अस्पताल हुन्, सबैले उपचारको सुनिश्चितता पाउनुपर्छ, तपाईँ जानुस्, हामी पछि कुरा गरौँला, आर्थिक स्रोत जुटाउँला भनेर हामीले तत्काल मदरल्यान्ड अस्पताल जानका लागि भनेका छौँ। र अघि भर्खर हामीलाई आएको अनौपचारिक कुराकानी अनुसार हामीले उहाँहरूलाई अस्पताल जानको लागि भनेका छौँ। अहिले कस्तो छ, यी 3 वर्षीय बालकको अवस्था कस्तो छ, यस सम्बन्धमा कुराकानी गर्नका निमित्त ती बालकका छिमेकी सम्झना बर्देवा यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सम्झनाजी नमस्कार। हजुर सर नमस्ते। के छ गोपी राई 3 वर्षको यो बालक, तपाईँले हामीलाई ती भिडियोहरू पनि पठाउनु भएको छ, निकै एकदमै उहाँको जलेको अवस्था, फोकै फोका उठेको अवस्था छ होइन, अहिले अस्पताल लानुभयो, के गर्नुभयो? हजुर सर लानु भएको छ। अनि के कुन मदरल्यान्ड अस्पताल? हजुर मदरल्यान्ड हस्पिटल लानुभयो, यहाँको सबैजना भाइ दाजुभाइहरू जुटेर। हजुर, अनि कति दिन अगाडिदेखि यसरी जलेको अवस्थामा अब तपाईँहरू त छिमेकी हुनुहुन्छ, उहाँको परिवारका अरू सदस्य बुवा आमाले किन वास्ता नगरेको अवस्था के हो यसको यथार्थ सम्झनाजी? सर उहाँहरूको चाहिँ हिजो राति यस्तो भएर रहेछ, हामीहरूलाई पनि थाहा छैन, हामी बसेको भन्दा 10-15 मिनट अलिकति परै छ उहाँहरूको सानो एउटा पालको टरो हालेर बस्नु भएको थियो। हजुर, अनि आज चाहिँ हामीले हल्ला सुनेपछि ठ्याक्क हामी 2-3 बजेतिर चाहिँ हेर्न जाँदा हामीले त्यो बच्चालाई त्यस्तो एकदम देख्नै नसक्ने अवस्थामा हामीले त्यो घाउ देख्यौँ। अनि त्यही भएर चाहिँ हामीले अब यहाँ छरछिमेकी जति जति हामीसँग छ हामी सबैजना मिलेर 2500-3000 जति खर्च उठायौँ सर। त्यसरी नै त्यो बाबुको चाहिँ एकदम त्यो घाउ देखेर हामी हेर्नै नसक्ने भएर चाहिँ हामीले सबैसँग सहयोग मागेको सर।
होइन ठिक छ। अब पहिला अब सहयोग जुटाउनु एक किसिमबाट ठिकै हो, छिटोभन्दा छिटो नजिकको अस्पताल लानुपर्छ यस्तो बेलामा, तपाईँ हामी सबैको कर्तव्य। त्यसपछि सहयोग जुटाउँदै गरौँला। ती बालक गोपी राईको उपचारका निमित्त हामी एबी न्युज पहल मार्फत पनि आग्रह गर्छौँ हाम्रा सम्पूर्ण सहयोगी मनहरूलाई, सहयोगी हातहरूलाई, कृपया यो गोपी राईको जुन अवस्था हामीले यहाँ सम्प्रेषण गरिरहेका छौँ, उहाँको अवस्था भनेको आफ्नो बुवा आमाले उपचार गर्न नसक्ने परिस्थिति, नजिक बस्नुहुने सम्झना बर्देवा त्यसै गरी राजु परियारहरूको समन्वयमा हामीले छिटोभन्दा छिटो नजिकको अस्पताल लानको लागि आग्रह गरेका छौँ। त्यही आग्रह अनुसार उहाँहरूले त्यहाँ नजिक पेप्सीकोलाको, काठमाडौँ पेप्सीकोलामा रहेको मदरल्यान्ड अस्पताल लानुभयो क्यारे, होइन तपाईँहरूले? हजुर हो सर। ल ठिक छ। अब हामी यो उहाँको उपचारको निमित्त, यी बालकको उपचारका निमित्त पहल गर्छौँ। हामी हाम्रा सहयोगी मनहरूलाई पनि भन्छौँ, तपाईँलाई जानकारी छ अहिले कस्तो अवस्था छ, उपचार सुरु भयो कि भएन? भर्खर उहाँहरू हस्पिटल पुग्नु भयो अरे। हजुर। अब उपचार भर्खर पुग्नु भयो, अब उपचार हुन्छ। ल अब आर्थिक कुराको चाहिँ चिन्ता नगर्नुहोस्, किनभने प्रत्येक नागरिकले आर्थिक अभावका कारणले ज्यान गुमाउनु पर्ने अथवा मेरो नजिकको अस्पताल महँगो छ भनेर टाढा लैजानु पर्ने होइन। प्रत्येक अस्पतालले यस्ता विपन्न वर्गहरूलाई सहयोग गर्नको लागि सरकारसँग छुट लिएको हुन्छ र त्यो छुट अनुसार सामाजिक उत्तरदायित्व निर्वाह गर्ने, विपन्न वर्गलाई सित्तैमा उपचार गर्ने एउटा कोष हुन्छ प्रत्येक अस्पतालमा। त्यो कोष त्यो अस्पतालले दयाले राखेको होइन, सरकारले दिएको छुट अनुसार त्यहाँ राखेको हुन्छ। त्यही कोष अनुसार उपचार गर्नुपर्छ यस्ता विपन्न वर्गका मानिसहरूलाई, र त्यही कोष अनुसार उपचार गर्नको लागि हामी मदरल्यान्ड अस्पताललाई आग्रह गर्छौँ। र अटेर गरेमा नटेरेमा हामी त्यसपछि जाने प्रक्रिया त छँदैछ, त्यसो गर्ने छैन, हामीलाई त्यो लाग्दैन। मदरल्यान्ड अस्पताल सेवा गर्नको लागि बनेको यो अस्पताल सेवाको लागि सेवाभावले काम गरिरहेको छ र बच्चाको उपचार हुनेछ भन्ने हामी अपेक्षा गर्छौँ। सम्झनाजी, ल तपाईँहरू त्यहाँ बुझ्दै गर्नुहोला, हामीलाई केही परे टेलिफोन गर्नुहोला, हामी पनि यो विषयलाई फलोअप गर्दै गर्छौँ र ती बालकको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ। छिटोभन्दा छिटो निको बनाएर घर लिएर आउँ है त। हस् सर। र अरू केही भन्नु छ यहाँलाई? अब सर त्यही त हो नि, उसको अरू पनि अब बच्चाहरू छन्, आमा बाउ त्यस्तै छ, कामहरू केही छैन होइन। अब खानको लागि नि एकदम उनीहरूको पनि अभावै छ। अब 4वटा बच्चा छन्, त्यही माथि पनि अब फेरि आमा फेरि पाउने पनि अवस्थामा हुनुहुन्छ त्यो बाबुको आमा। मैले सुने अनुसार यी बालकका बाबा आमा दुवै अलिकता उहाँहरू मदिरा सेवन गर्ने र बच्चालाई वास्ता नगर्ने किसिमका छन् भन्ने जानकारी आएको छ। यदि त्यस्तो छ भने पनि तपाईँहरूले त्यहाँ सम्झाइ बुझाइ गरेर के गरी हुन्छ, ती बालकहरूको यो बेहाल हुन नदिने खालको परिस्थिति सिर्जना गर्नुहोस्। तपाईँले खाद्यान्न अभावको कुरा गर्नुभयो, तपाईँको समन्वयमा सम्झनाजी हामी भोलि खाद्यान्न पठाउँछौँ, तपाईँलाई टेलिफोन गर्छौँ, खाद्यान्नको पनि समस्या समाधान हुन्छ। बालकको उपचारका निमित्त चाहिँ तपाईँहरूले पनि त्यहाँ आर्थिक सहयोग जुटाउनु भएको रहेछ, हामी पनि सार्वजनिक रूपमा आह्वान गरिरहेका छौँ र तपाईँलाई सहयोगको लागि हामी पहल गर्छौँ, चिन्ता नगर्नु होला है त। हस्, धेरै धेरै धन्यवाद छ। राजु राईका 3 वर्षीय छोरा गोपी राईको यो एक खालको जुन खालको जलेको अवस्था हामीले देखिसकेपछि तत्काल हामीले अस्पताल जान भनेका थियौँ र त्यसै अनुसार त्यहाँका छिमेकीहरू राजु परियार त्यसै गरी सम्झना बर्देवा मनकारी छिमेकीहरूको समन्वयमा अहिले उहाँलाई गोपी राई जो 3 वर्षको हुनुहुन्छ उहाँको शरीरको तल्लो भाग घोडाभन्दा तल जलेर हामीले हेर्नै नसक्ने परिस्थिति थियो र त्यो परिस्थितिमा त्यसै घरमा बसिरहनुभएका अर्धबेहोस अवस्थामा बसिरहनुभएका बालकको उपचार भइरहेको थिएन हिजोदेखि आजसम्म। हामीलाई जानकारी आउने बित्तिकै मैले तत्काल अस्पताल लानको लागि भने, तर उहाँहरू अस्पताल लानको लागि हिचकिचाइरहनु भएको थियो। नजिक रहेको अस्पताल मदरल्यान्ड अस्पताल हो, जुन हाम्रो पहुँचमा छैन, आर्थिक हिसाबले निकै महँगो छ, कसरी उपचार गर्ने भन्दै हुनुहुन्थ्यो। मैले भने तपाईँहरू अहिले पैसाको त्यति धेरै चिन्ता नगर्नुहोस्, किनभने पैसा दोस्रो कुरो हो, पहिलो उपचार हो। कुनै पनि अस्पतालले जाने बित्तिकै उपचार सुरु गर्ने हो र उपचार गर्दै गर्दा लाग्ने आर्थिक दायित्व वहनका निमित्त उपचारका लागि ल्याएका बिरामीका कुराहरूसँग आग्रह गर्ने हो। उहाँहरूले सक्नुहुन्न भने अस्पतालले सबै उपचार गर्नुपर्छ। यो दायित्व अस्पतालले लिएर नै उपचार गर्ने, सेवा गर्ने, त्यहाँ त्यो संस्था खुलेको हो, त्यो अस्पताल खुलेको हो। यो कुनै नाफाको व्यवसायको कुनै एउटा पसल होइन। अस्पताल भनेको तपाईँले सामानको पैसा तिरेपछि अनि सामान उसलाई दिने होइन, यस्तो खालको पसल होइन अस्पताल भनेको। अस्पताल भनेको सेवाको भावले निर्माण भएको, सेवामुखी दायित्व वहन गर्ने, तपाईँ हाम्रो सेवा गर्न बसेको संस्था हो, जसले सरकारसँग त्यही गर्छु भनेर विभिन्न नाममा कर छुट लिएको हुन्छ। हो, त्यही कर छुट जनताले तिरेको करबाट लिएको छुटको दायित्व वहन गर्नका निमित्त प्रत्येक अस्पतालले यस्ता विपन्न वर्गका बिरामीको उपचार गरेपछि सामाजिक उत्तरदायित्वको कोष अन्तर्गत निःशुल्क उपचार गर्नुपर्छ। त्यसकारण मेरो नजिकको अस्पताल महँगो छ,
मैले ज्यान गुमाउनै पनि गुमाउँछु, टाढै जान्छु त उपचार गर्दिनँ भन्ने परिस्थिति र यो मानसिकता पनि जुन समाजमा छ हो यो मानसिकता पनि गलत छ। हामीले यसलाई परिवर्तन गर्नुपर्छ र गोपी राईको 3 वर्षको यी बालकको शीघ्र स्वास्थ्य लाभको कामना हामी आर्थिक जोहो गर्नेछौँ। मदरल्यान्ड अस्पताललाई पनि हामी आग्रह गर्छौँ सार्वजनिक रूपमा। दर्शकबिन, यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको सतुङ्गलबाट कल्पना परियार अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर कल्पनाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको? ए अब हामी काम गरेर खाने मान्छे, अब काम पाइएन, अनि फेर 1 महिना भइसक्यो बसेको। अब बाल बच्चालाई साह्रै समस्या भयो, दुःख भयो। के काम गर्नुहुन्थ्यो पहिला? ज्यामी काम गर्ने। हजुर ज्यामी काम, घर बनाउने। अहिले काम छैन, अनि के खाद्यान्न अभाव भयो भन्नुभयो? हजुर हजुर हजुर। ल हुन्छ कल्पनाजी, तपाईँको घरको खाद्यान्न अभावको समस्या समाधान गर्ने हामी प्रयास गर्छौँ, चिन्ता नगर्नुहोस् है त। हस्, सतुङ्गलबाट कल्पना परियार, उहाँ सिन्धुली स्थायी घर भन्दै हुनुहुन्थ्यो र खाद्यान्न अभाव भएको छ, घर बनाउने काम गर्ने परिवारलाई अहिले खाद्यान्न अभाव भएको छ भन्नुभएको छ। हामी उहाँलाई समन्वय गर्नेछौँ र खाद्यान्न पुर्याउनेछौँ। दर्शकबिन, यतिखेर पाटनबाट पवित्रा खत्री टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर पवित्राजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। पवित्राजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर भन्नुहोस् त यहाँको कुरा। नमस्ते सर। नमस्कार हजुर, ल भन्नुहोस् त। हामी चाहिँ स्टुडेन्ट हो, म र मेरो भाइ बस्छौँ। अनि अहिले चाहिँ अब घरबाट पैसा पठाउने सिचुएसन पनि छैन, अनि भएको पैसाहरू पनि सकियो। कहाँ हो यहाँहरूको स्थायी घर? मेरो घर काभ्रे प्लान्चोको। काभ्रे हो। अनि के हो भन्नुहोस् त, तपाईँहरूलाई के सहयोगको अपेक्षा छ हामीबाट? खाद्यान्नहरू अभाव भइरहेछ, ग्यास सकिरहेछ, यस्तै छ सर। ग्यास कति दिन भयो सकिएको? 2 दिन भयो। अनि के खाइरहनु भएको छ त अहिले? अहिले जङ्क फुडहरू। जङ्क फुड किन्ने पैसा चाहिँ छ? ल हस्, सकेसम्म जङ्क फुड नखानुहोस्, हामी छिटोभन्दा छिटो तपाईँलाई खाद्यान्न ल्याउने प्रयास गर्छौँ है त पवित्राजी। थ्याङ्क यू सो मच। ल हस्, पवित्रा खत्री पाटनबाट काभ्रे प्लान्चोक स्थायी घर भन्नुभएको थियो, विद्यार्थी हुनुहुन्छ र 2 जना हुनुहुन्छ। पवित्रा खत्रीलाई हामी छिटोभन्दा छिटो खाद्यान्न पुर्याउने प्रयास गर्छौँ। र आदरणीय दर्शकबिन, आज हामीसँग थुप्रै खालका समस्याहरू छन् र ती समस्यालाई समाधान गर्नका निमित्त हामी पहलमा पनि दिउँसोबाटै बिहानबाटै जुटिरहेका छौँ। हाम्रा सहयोगी हातहरू निरन्तर लागिरहनु भएको छ। यसै सिलसिलामा जनआन्दोलनका घाइते नन्दक प्रसाद रूपा खेतीले आज हाम्रै टेलिभिजनको कार्यालयमा आएर हामीले कान्ति बाल अस्पतालमा उपचार गराइरहनुभएका सम्झना विक, जो चाहिँ तातो पानीले जलेर अहिले उपचार गराइरहनु भएको छ, उहाँको उपचारका निमित्त रु 2000 उहाँले सहयोग गरेर जानुभएको छ। हामी सम्झना विकलाई यो रकम छिटोभन्दा छिटो पठाउनेछौँ। र दर्शकबिन, त्यसै गरी थुप्रै सहयोगी हातहरू, सहयोगी मनहरू र सहयोगापेक्षीहरूको सहयोगको अपेक्षा पनि हामीलाई आएको छ। ती समस्या समाधान गर्ने पहलमा हामी जुटिरहेका छौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? म च्यासलबाट सर, यहाँ ललितपुर। च्यासलबाट को बोल्नुभयो? नजिला सुन्दास। नजिला सुन्दास, हजुर ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? यहाँ मेरो अलि रासन ग्यास सिद्धिएर सर 2-3 दिन भइसक्यो। यहाँ बाबुहरू सानो थिए, अनि हजुरहरूको यहाँ कार्यक्रम हेरेको। अनि हजुर ग्यास पनि सक्यो, अनि खानेकुरा अहिले कतिजना छन् बाबुहरू? कति वर्षका छन्? साना पनि छन्? साना 3 वर्षको छ, सानो। ठुलो के खुवाइरहनु भएको छ त अहिले? बाबुले चाहिँ यहाँ लिटोको पिठो एकदम दिन भयो थियो, जति बाबुलाई चाहिँ त्यो खाएँ, हामी चाहिँ चिउ राखेको सर। ल हामी तपाईँलाई भोलि खाद्यान्न ल्याउने प्रयास गर्छौँ है त नजिलाजी? हस् सर, हुन्छ। ल हस्, हामी हाम्रा सहयोगी हात मार्फत च्यासल ललितपुरमा बस्नुहुने नजिला सुन्दासलाई खाद्यान्न पुर्याउँछौँ। र दर्शकबिन, त्यसै गरी थुप्रै खालका समस्याहरू आइरहेका छन्। समस्या समाधानको उपायहरू पनि हामीसँग छन्। सहयोगी हातहरू पनि जुट्ने र सहयोगी मनहरूको पनि सहकार्यमा तीव्रता आइरहेको छ। एभिन्युज पहलमा थुप्रै खालका समस्याहरू छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा अहिले उपचार गराइरहनुभएका ज्ञान प्रसाद आचार्य निकै गम्भीर हुनुहुन्छ, आर्थिक अभाव भएको खबर गर्नुभएको छ। परिवारका सदस्यहरूले उहाँलाई आर्थिक समस्या समाधानका निमित्त पनि हामी पहल गर्नेछौँ। त्यसै गरी लक्ष्मण टमाटा हुनुहुन्थ्यो, कैलालीमा रहनुभएका लक्ष्मण टमाटाको जुन दुरावस्था र ती अवस्थालाई सहयोग र टेवा दिनको निमित्त यहाँहरूले गर्नुभएको सहयोग हाम्रा संवाददाता मङ्गल बास्कोटे मार्फत हामीले त्यहाँ पुर्याएका छौँ। यस्तै थुप्रै खालका समस्या समाधानको उपायसहित पुनः उपस्थित हुनेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभेन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर कोरोना संक्रमणको जोखिम न्यूनीकरण गर्न लगाइएको निषेधाज्ञाका कारणले देशका विभिन्न भागमा विपन्न र विशेष गरी ज्याला मजदुरी गरेर दैनिक ज्यालादारीमा जीवन निर्वाह गर्दै आएका परिवारलाई निकै अप्ठ्यारो परेका कुराहरू आइरहेको छन् र यी समस्यालाई समाधान गर्नका निमित्त हामी जुटेर काम त गरिरहेका छौँ, तर यो मात्रै पर्याप्त छैन। सबै क्षेत्रबाट जुट्नुपर्ने अवस्था छ। स्थानीय सरकार, तल्लो तहमा रहेको जनतासँग जोडिएर घर घरमा सिंहदरबार पुगेको भनेको सरकार सबैभन्दा प्रभावकारी हुनुपर्ने हो। त्यसैगरी प्रदेश सरकार, त्यसैगरी केन्द्रीय सरकार, सङ्घ सरकार सबैभन्दा प्रभावकारी ढङ्गबाट काम गर्नुपर्ने हो। तर प्रदेश सरकार र सङ्घीय सरकार जे गरिरहेको छ हामी सबैलाई थाहा छ। उहाँहरूलाई जनताको यो समस्याको चिन्ता चासो त्यति छैन। उहाँहरूलाई आफ्नो कुर्सी जसरी भए पनि जोगाउनु छ। कुर्सीको दौडधुपमा यसरी लाग्नुभएको छ मानौ देशमा अन्य कुनै समस्या छैन। सबैभन्दा ठुलो समस्या उहाँहरूको गुम्न लागेको कुर्सी हो। त्यसकारण त्यो बचाउनका लागि अथवा त्यसमा आफू रहनका निमित्त, टिकिरहनका निमित्त जसरी लागिरहनु भएको छ, यो चाहिँ यतिखेर मानवता विरोधी कर्म भनिरहेका छौँ। हामी चाहिँ असंवेदनशील हरकत भनिरहेका छौँ। त्यतातिर धेरै ध्यान दिनु पर्दैन। तपाईँहरूका दैनिक राजनीतिका दिनचर्याहरू चल्दै गरोस्, तर जनता मर्दै गर्दा तपाईँहरू जे गरिरहनु भएको छ अपराध गरिरहनु भएको छ। राजनीतिको नाममा जुन हरकत गरिरहनु भएको छ मानवता विरोधी अपराध नगर्नुहोस् हामी आग्रह गरिरहेका छौँ। तर गर्नेहरूलाई हामीले छेक्न सक्दा रहेनछौँ। हामी त बोल्ने मात्रै हो भनिरहेका छौँ, यसो गर्नुहोस् भनिरहेका छौँ, तपाईँहरूकै हितका लागि भनिरहेका छौँ। एक हिसाब किताब नेपाली जनताले राखेका छन्। तर नेपाली जनताको एउटा समस्या चाँडै बिर्सने समस्या छ। त्यसो नगर्नुहोस्, नबिर्सनुहोस् यो हरकतहरूलाई, यो मानवता विरोधी अपराधलाई बिर्सने होइन। उचित टाइम समय आएपछि दण्ड दिनै पर्छ। ती अपराध कर्ममा लिप्त हुनेहरूलाई राष्ट्रिय सङ्कटको यो घडीमा राष्ट्रवादका कुरा गर्ने, देशलाई अप्ठ्यारो पर्दा देशभक्ति चाहिँ नगर्ने, यो हुन सक्दैन। यस्ता खालको प्रवृत्तिको अन्त्य हुनुपर्छ। दर्शकवृन्द, यतिखेर हामीलाई त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनुभएका, दुर्घटनामा परेर घाइते हुनुभएका, उपचार गराइरहनुभएका ज्ञानप्रसाद आचार्यका जीवन सङ्गिनी गीता आचार्य प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको यतिखेरको समस्या भनेको यदि सामान्य अवस्था हुँदो हो त आफन्तहरू आउनुहुन्थ्यो, आफन्तसँग सहयोग जुटाउन सकिन्थ्यो। अन्य अवस्थामा भए उहाँको उपचारका निमित्त धेरै साथ सहयोग टेवा भर्थे हुन सक्थ्यो। तर निषेधाज्ञाका कारणले गर्दाखेरि कोही भेट्न आउनुभएको छैन, सक्ने अवस्था छैन। निकै कठिनाइ भइरहेको छ, आर्थिक अभाव भएको छ, उपचारमा समस्या हुने हो भनेर हामीलाई उहाँले गुनासो गर्नुभएको छ। अहिलेको अवस्था के छ यो बारेमा बुझ्नका निमित्त हामी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जमा उपचार गराइरहनुभएका ज्ञानप्रसाद आचार्यका श्रीमती गीता आचार्यसँग कुराकानी गर्छौँ। हजुर गीताजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार सर। के छ तपाईँको अहिले श्रीमानको अवस्था के छ? उहाँको उपचार कसरी भइरहेको छ? उहाँको उपचार अहिले सामान्य भन्दा पनि गम्भीर अवस्थामै छ सर। उहाँको आर्थिक अभावले अब औषधि किन्नको लागि पनि गाह्रै भइरहेको छ। यहाँको स्थायी घर कहाँ हो? खोटाङ जिल्ला दिक्तेल 1 हो। खोटाङ दिक्तेल। के भएको हो ज्ञानप्रसादजीलाई? हजुर, उहाँको धातु भन्दा पनि रुख दिनभरि काम गरेर आउनुभयो। उहाँ बाख्रालाई घाँस काट्ने क्रममा रुखमा पस्नु भएको थियो, रुखसँगै लड्नुभयो। अहिले कस्तो छ अवस्था, के छ उहाँलाई? चोटपटक कस्तो छ? डक्टरले के भन्नुभएको छ? आर्थिक अभाव भन्नुभएको छ, कति जति खर्च लाग्दो रहेछ, केही कुरा छ भन्नुहोस् त। उहाँको खर्च चाहिँ अहिले भन्नुहुन्छ डक्टरले भन्नु भइरहेको छ। अहिले लगभग हामीले गर्दाखेरि औषधिको 4-5 पुगिसक्यो। आर्थिक अभाव अब यताउता गर्न सकेको छैनौँ र तपाईँहरूले सम्झेको सर। अनि उहाँको चोट चाहिँ टाउकोमा बारी चोट पनि लागेको थियो। भित्र गिरीमा चाहिँ ब्लड जमेको रहेर उहाँलाई अपरेसन गरियो। अझै पनि अपरेसन बाँकी नै छ। उहाँको 2टा अपरेसन छ। डक्टरले त्यही भनिराख्नु भएको छ। अघि मैले डक्टरसँग बुझेँ। भनेको अहिले 4-5 लाख जति खर्च हुने कुरा आङ्कलन भएको छ त्यहाँ? भइसक्यो त्यति खर्च भइसक्यो। ल अब तपाईँलाई के गरौँ त? हामी भन्नुहोस् त, हामी तपाईँको टेलिफोन नम्बर सार्वजनिक गरेर तपाईँलाई अहिले यो अवस्थामा सहयोग गर्नका निमित्त आह्वान गरौँ। तपाईँको टेलिफोन नम्बर म यहाँबाट सार्वजनिक गरौँ सर। सरलाई त्यही सम्झेको र मैले तपाईँहरूलाई सम्झेँ होइन, यहाँसम्म आएँ। हजुर, तपाईँको टेलिफोन नम्बर 98 40 12 63 02 हो। हजुर सर। ल 98 40 12 63 02 मा ज्ञानप्रसाद आचार्यको श्रीमती गीता आचार्य घिमिरेलाई तपाईँले टेलिफोन गरेर सहयोग गर्न सक्नुहुन्छ, अथवा तपाईँ सिधै हाम्रो मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। तपाईँले 98 691 344 44 मार्फत पनि आम दर्शकहरूलाई हामी आग्रह गर्छौँ, सहयोगी मन र सहयोगी हातहरूलाई यतिखेर जुन अप्ठ्यारो परिरहेको छ ज्ञानप्रसाद आचार्यको परिवारलाई। हजुर, अति नै आवश्यक परेको सर। अति नै मैले ज्यान बचाउन खोजिरहेको छु। म पनि नसा रोगी छु। हुन्छ ल गीताजी, अब
हामीले सार्वजनिक रूपमा आग्रह गरेका छौँ, आह्वान गरेका छौँ हाम्रा दर्शक सहयोगी मन सहयोगी हातहरूलाई उहाँहरूको सहयोगमा तपाईँको श्रीमानलाई बचाउनका निमित्त, जीवन रक्षाका निमित्त, आर्थिक अभावलाई यो टार्नका निमित्त हामी पहल गर्नेछौँ। अरू केही थप कुरा केही भन्नु छ गीताजी यहाँलाई? थप कुरा मैले अरू के भन्ने कि म के भन्ने सर, मलाई त्यति आर्थिक अभावले तपाईँहरूलाई सम्झेँ होइन, यहाँसम्म आएँ। घरमा नानी बच्चाहरू पनि के खाउँ के लाउँ भइरहेको, दिनभरि बिहानदेखि उहाँ बनी गरेर ल्याएर हामीलाई खुवाउने हो, म पनि रोगी भएँ होइन। अचानक उहाँ त्यस्तो हुनुभयो र अहिले मलाई अत्यन्तै दुःख लागिरहेको छ। हुन्छ ल गीताजी, म तपाईँको टेलिफोन नम्बर फेरि पनि सार्वजनिक गर्छु। यहाँलाई धेरै धेरै धन्यवाद छ। पछि पनि हामी जोडिएर कुराकानी गर्छौँ, यो विषयलाई फलोअप गर्छौँ र ज्ञानप्रसाद आचार्यको जीवन रक्षाका निमित्त हामी पहल गर्नेछौँ। हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, नमस्कार। हस्, ज्ञानप्रसाद आचार्य यतिखेर रुखबाट लडेर घाइते हुनुभएको परिस्थिति छ र त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार भइरहेको छ। सामान्य अवस्थामा भएको भए आफन्त छरछिमेकी सबैबाट सहयोग जुट्न सक्थ्यो, तर यतिखेर उहाँहरूको अहिलेको निषेधाज्ञाका कारणले गर्दाखेरि आफन्त छरछिमेकीले सहयोग गर्न नसक्ने परिस्थिति पनि छ। उहाँको गाउँका व्यक्तिहरूले पनि मलाई टेलिफोन गर्नुभएको थियो। अहिले सहयोग गर्न नसक्ने परिस्थिति आइसकेपछि उहाँले हामीलाई सम्झाउनु भएको छ। गीता आचार्य घिमिरेको टेलिफोन नम्बर 9840 12 63 02, 9840 12 63 02। तपाईँ आफै सिधै उहाँलाई सहयोग गर्न सक्नुहुन्छ। अनावश्यक रूपमा चाहिँ टेलिफोन नगर्नु होला। यदि टेलिफोन गर्नुभयो भने हामी कारबाहीको दायरामा ल्याउने प्रयास पनि गर्छौँ। यसको राम्रोसँग नियमन पनि भइरहेको छ। त्यसै गरी हामीलाई तपाईँले 986191 34444मा SMS गर्नुहोस्, टेलिफोन गर्नुहोस् र उहाँलाई सहयोग गर्न चाहनुहुन्छ भने हामी यो सहयोगका निमित्त समन्वय गर्नेछौँ र हाम्रो एभिन्युज पहलले सहयोगको सहकार्य गर्नेछ। र दर्शकवृन्द, केही दिन अगाडि जेष्ठ 15 गते नेपालमा गणतन्त्र दिवस मनाउँदै गर्दा हामीले गणतन्त्र ल्याउनका निमित्त आन्दोलन गरेर घाइते हुनुभएका, शहीद भएका व्यक्तिहरूको उहाँहरूको परिवारको अवस्था के छ होला भन्ने बुझ्ने प्रयास गऱ्यौँ र त्यतिखेर हामीसँग जनआन्दोलनका घाइतेहरू प्रत्यक्ष जोडिएर हामीसँग कुराकानी गऱ्यौँ। उहाँहरूको दयनीय दर्दनाक अवस्थाको बारेमा हामीलाई जानकारी गराइसकेपछि हामीलाई हाम्रा सहयोगी हात मनिष जोशी टोखाबाट जनआन्दोलनका घाइतेहरूलाई सहयोग गर्नका निमित्त आउनुभएको छ। केही समय पछाडि हामी मनिष जोशीसँग कुराकानी गर्छौँ। यतिखेर भने कोही दर्शक टेलिफोन सम्पर्कमा आउनुभएको छ। बालकुमारीबाट निर्मला देवी टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर निर्मलाजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार सर। ल हजुर, के छ यहाँको कुरा भन्नुहोस् त। हजुर, सहयोग गरिदिनु पर्यो, हेल्प गर्नु पर्यो हजुरहरूले हेल्प गरिदिनु धेरै धेरै हुन्छ। के सहयोग गर्नु पर्यो यहाँलाई? के पर्यो, के अप्ठ्यारो पर्यो? अप्ठ्यारो अब काम गरेर खान्थ्यो, मेरो त कमाउने मान्छे कोही छैन सर। बच्चाहरू 3-4 छ, काम बन्द भइसक्यो, खानलाई केही छैन, घरमा रासन पार्छ, घरपट्टिले त्यतिकै घरबाट पनि मागिरहेछ। अब केही छैन रासनहरू। कतिजना हुनुहुन्छ तपाईँहरू घरमा? हजुर 5 जना, 4वटा बच्चा, म एक्लै। के काम गर्नुहुन्थ्यो तपाईँ पहिला? म त अब हजुर जे काम दिन्छ त्यही गर्छु, अब यसो घरको सरसफाइ यसो गर्छु। ल हुन्छ, तपाईँलाई हामी छिटोभन्दा छिटो खाद्यान्न ल्याउँछौँ है, तपाईँको घरमा चिन्ता नगर्नुहोस् है त। हस्, धेरै धेरै धन्यवाद छ। बालकुमारीबाट निर्मला देवी खाद्यान्न अभाव भएको भन्नुभएको छ। 5 जनाको परिवार, हामी छिटोभन्दा छिटो खाद्यान्न पुर्याउने प्रयास गर्छौँ। र दर्शकवृन्द, यसै गरी आज हामीसँग थुप्रै ठाउँबाट सहयोगको अपेक्षा आएको छ र सहयोग गर्नेहरू पनि हुनुहुन्छ। गुल्मी थ्रोगाबाट रमेश ग्वालीले हामीलाई टेलिफोन गरेर उहाँले हामीले हिजो प्रस्तुत गरेको समीक्षा विक, जो अहिले कान्ति बाल अस्पतालमा उपचार गराइरहनु भएको छ, शरीरको तल्लो भाग पुरै जलेको छ, उहाँको शरीर पुरै जलेको थियो, तातो पानीले जलेको, उपचार अभाव भएको कारणले हामीलाई सम्झिसकेपछि रमेश ग्वालीले यतिखेर गुल्मीबाट हामीलाई फोन गरेर उहाँले जानकारी गराउनु भएको छ। उहाँले समीक्षा विकको उपचारका निमित्त उहाँका पिता कपिल विकको खातामा रु 5,000 जम्मा गरिदिनु भएको रहेछ। हामी रमेश गेवाली, गुल्मीमा रहनुभएका रमेश गेवालीलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर माछापोखरीबाट सुदर्शन परियार टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर सुदर्शनजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। सर हजुर नमस्कार सुदर्शनजी, ल भन्नुहोस् त कृपया यहाँको कुरा के छ? त्यही सर, मलाई यो अलिकति रासनको समस्या परेको थियो सर, अस्तिदेखि भन्न आएको थिएँ, अनि मैले अब सकेसम्म दुःख नदिउँ भने अहिले चाहिँ लास्टै अवस्थामा पुग्यो, अनि त्यही भएर सर। यहाँ के काम गर्नुहुन्थ्यो पहिला, अहिले चाहिँ कसरी लास्टै अवस्थामा पुग्नुभयो, के हो यहाँलाई? पहिला गार्मेन्टमा काम गर्थ्यो सर, अनि अब काम गर्न अहिले बन्द छ। कतिजना हुनुहुन्छ यहाँहरू घरमा? 4 जना छौँ सर। हुन्छ ल, नातिनु सुदर्शनजी, हामी तपाईँलाई खाद्यान्नको जोहो गर्छौँ, तपाईँको घरमा खाद्यान्न लिएर आउँछौँ, नभए तपाईँको नजिकको किराना पसलबाट खाद्यान्न खरिद गर्नु होला है त, हामी मिलाउँछौँ है, चिन्ता नगर्नुहोस् ल। मलाई एउटै तपाईँकै मात्रै आश थियो सर, अरू त होइन। ठिक छ, धेरैले सहयोग गरिरहनु भएको छ समाजमा, तपाईँ आशा नमार्नु होला, हामी त भोलि नै तपाईँलाई खाद्यान्न ल्याउँछौँ, चिन्ता नगर्नुहोस् है त सुदर्शनजी।
हस् सर हस्। हस् माछापोखरीबाट सुदर्शन परियार। हामी खाद्यान्न पुर्याउँछौँ उहाँको घरमा। गार्मेन्टमा काम गर्नुहुन्थ्यो, 4 जनाको परिवार पालिरहनु भएको थियो। निषेधाज्ञाको कारणले गर्दाखेरि यतिखेर उहाँलाई अप्ठ्यारो परेको छ। हामी छिटोभन्दा छिटो भोलि नै हाम्रा सहयोगी हातहरूले त्यहाँ समस्याको समाधान गर्नुहुनेछ। र दर्शकवृन्द, यतिखेर हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे आज दिउँसो कैलालीको लसमत टमाटाको घरमा पुग्नु भएको छ। त्यहाँ हाम्रा सहयोगी हात सुरेश अग्रवालले दिनुभएको रु 80,000 रुपियाँ, त्यसै गरी राधेश्याम विश्वकर्मा बौद्धबाट रु 10,000 प्राप्त भएको थियो र जानकी केसी रातुपुलबाट रु 10,000 प्राप्त भएको थियो। यो रकम लिएर मङ्गल बास्कोटे लसमत टमाटा कहाँ पुग्नु भएको छ। हामी त्यसको दृश्य पनि केही समय पछाडि देखाउनेछौँ। त्यो दृश्य हामीलाई प्राप्त हुँदैछ र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले प्राप्त गरेको छु। सतुङ्गलबाट अमृता कुँवर यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर अमृताजी नमस्कार। हजुर अमृताजी। हजुर नमस्कार। नमस्कार। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? हजुर तपाईँले किन हामीलाई सम्झनु भयो भन्नुहोस्। म यहाँ हाम्रो कुरा छैन अनि त्यही भएर गरेर मैले अनि हजुर हजुर काम गर्नै पाएको छैन, निस्किनै पाएन। हामी त बिहान काम गर्ने हो अनि खानै पाइएन अनि परिवार 4 जना छ, बच्चाहरू बुढा बिरामी, त्यही भएर। ए ल खाद्यान्न अभाव भयो। ल ठिक छ, हामी तपाईँलाई खाद्यान्न ल्याउँछौँ है त, चिन्ता नगर्नुहोस् है। हस् धेरै धन्यवाद छ। र दर्शकवृन्द, यतिखेर चन्द्रागिरी नगरपालिका वडा नम्बर 15बाट सुरेन्द्र कार्कीले हाम्रो एभिन्युज पहलको यो अभियानमा रु 10,000 सहयोग गर्नुभएको छ। रु 10,000 सहयोग गर्नुहुने चन्द्रागिरी नगरपालिका वडा नम्बर 15का सुरेन्द्र कार्कीलाई हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। यहाँहरूले गर्नुभएको यो सहयोगले निभेको चुलो बाल्ने, अप्ठ्यारोमा परेका, औषधिको अभाव भइरहेका र औषधि उपचार गर्न नपाइरहेका बिरामीहरूको औषधि उपचार गर्ने र पौष्टिक आहार खान नपाइरहेका, दुध खान नपाएका, लिटो खान नपाएका शिशुहरूलाई दुध र लिटो पठाउने, पुर्याउने र भोकाहरूलाई खुवाउने निभेको चुलो बाल्ने अभियानका निमित्त यहाँले दिनुभएको यो समस्या सहयोग हामी सदुपयोग गर्नेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पुष्कर लकाङ्ग्री कपनबाट हुनुहुन्छ। हजुर पुष्करजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। नमस्कार हजुर। ल भन्नुहोस् त यहाँको के छ कुरा? त्यही हो सर, अब अहिले होइन, अब नानी बच्चाहरू सानो सानो छन्, एउटा 9 महिनाको एउटा 2 वर्षको होइन। अहिले कामको अभावले गर्दा उनीहरूलाई मैले खानापिना लाउनु। तपाईँ के काम गर्नुहुन्थ्यो पहिला? पहिला हामी यो के अरे होटल लाइन हो। हजुर। अनि सानो सानो बच्चा 9 महिनाको बच्चालाई के खुवाइरहनु भएको छ? तपाईँहरूले के खाइरहनु भएको छ अहिले? त्यही लिटोहरू हो, अब त्यही पनि अलिकति अब पैसा हुन्छ सन खाइयो, त्यही त हो सर। अनि हामी पनि त्यही हो, अब रासन पानी छैन होइन। अहिले लिटो सकियो? हजुर हजुर। हुन्छ, ल तपाईँको घरमा खाद्यान्न लिटो सहित ल्याउने प्रयास गर्छौँ, ल्याउँछौँ हामी, चिन्ता नगर्नुहोस् है पुष्करजी। हस् धेरै धन्यवाद छ। कपनबाट पुष्कर लकाङ्ग्री, 9 महिनाको बालक, 2 वर्षको बालक उहाँको घरमा छ र खाद्यान्न लिटो अभाव भएको भन्नुभएको छ। हामी खाद्यान्न पुर्याउनेछौँ। र दर्शकवृन्द, त्यसै गरी हामीलाई थुप्रै सहयोगी हातहरूले र हामीले प्रत्येक दिन हामीले तिलगङ्गाको पशुपति क्षेत्रमा खाद्यान्न निःशुल्क भोजन गराइरहेका छौँ र त्यसै गरी हाम्रा अन्य सहयोगी हातहरूले घर घरमा खाद्यान्न पुर्याउने अभियानलाई विशेष गरी काठमाडौँ उपत्यकाको हकमा अहिले किराना पसलहरू बन्द भइरहँदाको यो परिस्थितिमा अहिले हाम्रा सहयोगी हातहरूले उहाँहरूकै ठाउँमा घर घरमा खाद्यान्न पुर्याउने अभियानलाई अलि तीव्रता दिइरहनु भएको छ र अबको केही दिनमा किराना पसल खोल्ने हो भने हामी किराना पसल मार्फत पनि सहयोग गर्नेछौँ, घर घरमा खाद्यान्न पुर्याउनेछौँ। यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। ठेचोबाट हिरा थापा टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर हिराजी नमस्कार, कार्यक्रममा स्वागत छ। हजुर सर नमस्कार। नमस्कार हजुर। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो पसल थियो सानो, लकडाउन भएर अनि बन्द भयो, खाद्यान्न अभाव भयो, त्यही भएर मेरो श्रीमान नि अलि असक्त हुनुहुन्छ अनि त्यही 2टा कोठा भाडामा लिएर बसेका छन्। त्यही खाद्यान्न अभाव भयो, खाद्यान्न ल्याउनु पर्यो? हजुर सर। हस् हुन्छ, हामी खाद्यान्न ल्याउँछौँ तपाईँलाई भोलि है त, चिन्ता नगर्नुहोस् है त हिराजी। हस् हस् धेरै धन्यवाद छ। ठेचोबाट हिरा थापा सानो पसल चलाउनुहुन्थ्यो तर अहिले उहाँलाई अभाव भएको छ, खाद्यान्न अभाव भएको छ। हामी उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ। दर्शकवृन्द, यतिखेर अब हामी केही समय पछाडि जनआन्दोलनका घाइतेहरूलाई सहयोग गर्न आउनुभएका मनिष जोशीसँग पनि प्रत्यक्ष जोडेर हामी कुराकानी गर्नेछौँ। त्यसै गरी अन्य थुप्रै नवजीवन परोपकार समाज केन्द्रका दुर्गानाथ दाहाल जो अघिल्लो लकडाउनको समयमा पनि हामीसँग जोडिएर एभिन्युज पहलसँग जोडिएर काम गरिरहनु भएको छ। अहिले पनि उहाँहरूले काम गरिरहनु भएको छ। उहाँहरूसँग पनि पछिल्लो अध्यावधिक अवस्थाको बारेमा जानकारी लिन्छौँ र भविष्य अब हामीले अझै आउने विविध खालका समस्यालाई समाधान गर्नको निमित्त के गर्न सक्छौँ भन्ने कुरामा पनि कुराकानी गर्नेछौँ। एभिन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
एभिन्यूज पहलको यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर जनआन्दोलनका घाइतेहरूलाई सहयोग गर्नका निमित्त हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ मनिष जोशी। दर्शकवृन्द, केही दिन अगाडि गणतन्त्र दिवसको दिनमा जनआन्दोलनका घाइतेहरूले हामीलाई आग्रह गर्नुभएको थियो उहाँहरूका समस्याको बारेमा। उहाँहरूले अहिले जुन खालको अवस्थामा बाँचिरहनु भएको छ, देशमा गणतन्त्र आउँदै गर्दा पनि ती शहीदका सपनाहरूलाई जसरी मार्ने कामहरू भइरहेको छ र उहाँहरूको जनआन्दोलनका घाइतेहरूको अवस्थालाई सरकारले कसरी हेरिरहेको छ, जनआन्दोलनका घाइतेहरूको परिवारको अहिलेको अवस्था के छ भन्ने सम्बन्धमा जनआन्दोलनका घाइतेहरूले आफ्नो पीडा राखिसक्नु भएपछि उहाँहरूलाई सहयोग गर्नका निमित्त यतिखेर काठमाडौँ टोखाबाट मनिष जोशी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हजुर मनिषजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर मनिषजी। हजुर हजुर भन्नुहोस्। नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, धन्यवाद। अब तपाईँले जनआन्दोलनका घाइतेलाई सहयोग गर्छु भन्नुभएको छ, अनि कस्तो सहयोग गर्न चाहनुहुन्छ? अब सबै ठिक छ हजुर। यो जनआन्दोलनका घाइतेहरूले गर्दाखेरि लोकतन्त्र आयो, प्रजातन्त्र आयो, उहाँहरूलाई सरकारले गरेको केही देखिएन र तपाईँको कार्यक्रम मार्फत मैले हेरेँ। साह्रै अब मनमा दुःख लागेर केही सहयोग गरौँ भन्ने चाहिँ भावना जागेको हुनाले म उहाँहरूको अब अशक्त व्यक्तिहरू पनि हुनु रहेछ, उहाँलाई सहयोग गर्न अलिक खुसी हुन्छ कि भन्ने भावनाले म सहयोग गर्न लागेको हजुर। हुन्छ, अहिले थुप्रै जनआन्दोलनका घाइतेहरू हामीसँग सम्पर्कमा आइरहनु भएको छ है। नन्दप्रसाद रूपा खेती मार्फत धेरै मानिसहरू हामी कहाँ आइ पनि रहनु भएको छ। अब अहिले उहाँहरूको खाद्यान्न अभाव, यो निषेधाज्ञाका कारणले गर्दा घरभित्रको समस्या बढिरहेको छ। उहाँहरू घाइते हुनुहुन्छ, उपचार आवश्यक पर्छ, प्रत्येक महिना उहाँहरूले औषधि खानुपर्ने कतिपय त्यस्ता खालका घाइतेहरू हामीले देख्यौँ। अनि उहाँहरूले आर्थिक अभावको कारणले औषधि खान नपाइराखेको अवस्था होइन, ती समस्याहरू धेरै छन्। अब अहिले चाहिँ खाद्यान्न लगायतका अहिले अरू के समस्या समाधान गर्न सक्छौँ, हामी त्यो समस्या समाधानका निमित्त पहल गरिरहेका छौँ एभिन्यूज पहल मार्फत। यहाँ चाहिँ के कस्तो सहयोग गर्न चाहनुहुन्छ? अहिलेको अवस्थामा मैले अब तपाईँको कार्यक्रम मार्फत धेरै थाहा पाएँ। औषधि पनि आएर यो के अरे खाद्यान्न पनि अभाव रहेछ उहाँहरूलाई। भोलि मेरो छोराको बर्थडे पनि जन्मदिनको उपलक्ष्यमा, मेरो छोराको जन्मदिनको उपलक्ष्यमा जुन जनआन्दोलन घाइतेहरूले उहाँहरूले गर्दाखेरि नै हामीले चाहिँ यो परिवर्तन पाएँ होइन। उहाँहरूले नै अब उहाँहरूले सुख दुःखमा साथ दिन पाएको हामीले अलिकति लोकतन्त्र आएको महसुस हुन्छ। तसर्थ म जनआन्दोलनका घाइतेप्रति एकदमै भावपूर्ण चाहिँ उहाँहरूको स्वास्थ्य पनि यो कोरोनामा के अरे स्वास्थ्य लाभ होस् र उहाँ एकदम सावधानी अपनाएर आफ्नो ठाउँमा बस्नुहोस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। र म अहिलेलाई 30,000 बराबरको खाद्यान्न उपलब्ध गराउन चाहन्छु। रु 30,000 बराबरको खाद्यान्न उपलब्ध गराउन चाहनुहुन्छ? हजुर हजुर। हुन्छ, अब हामी समन्वय गर्छौँ। ठिक छ, तपाईँले पनि यो तपाईँले गर्नुभएको यो सहयोग हामी त्यहाँ रहनुभएका हाम्रा सहयोगी हात मार्फत समन्वय गर्छौँ। हामी पनि त्यहाँ जान्छौँ, हाम्रो समूह, हाम्रो टिम त्यहाँ जान्छ र जनआन्दोलनका घाइतेहरूलाई यो तपाईँले दिनुभएको रकम रु 30,000 बराबरको खाद्यान्न त्यहाँ उपलब्ध गर्ने हामी यसको समन्वय र सहकार्य गर्छौँ। मनिषजी, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँको छोराको जन्मदिन रहेछ र उहाँको जन्मदिनको उपलक्ष्यमा पनि उहाँको हामी पनि धेरै धेरै बधाई भन्न चाहन्छौँ, धेरै धेरै हार्दिक शुभकामना भन्न चाहन्छौँ। अरू केही छ मनिषजीको? हस्, एकदमै खुसी लाग्यो। हस्, धन्यवाद। हस्, धेरै धन्यवाद छ। हस्, जनआन्दोलनका घाइतेहरूलाई सहयोग गर्न आउनुभएको थियो काठमाडौँ टोखाबाट मनिष जोशी। उहाँले आफ्नो छोराको जन्मदिन मनाउने तरिका यतिखेर अलिकता परिवर्तन गर्नुभएको छ। यस अगाडि कसरी मनाउनुहुन्थ्यो, यो वर्ष चाहिँ उहाँले आफ्नो छोराको जन्मदिनको अवसरमा जनआन्दोलनका घाइतेहरूलाई रु 30,000 बराबरको खाद्यान्न उपलब्ध गराउँछु भन्नुभएको छ। हामी यसमा समन्वय गर्नेछौँ र जनआन्दोलनका घाइतेहरूलाई उहाँहरूको घरसम्म पुर्याउनका निमित्त, खाद्यान्न पुर्याउनको निमित्त समन्वय गर्नेछौँ। यसका निमित्त मनिष जोशी टोखाबाट आउनुभएको थियो, उहाँलाई धेरै धेरै आभार, धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। र आदरणीय दर्शकवृन्द, यतिखेर हामीलाई विभिन्न सहयोगी हातहरूले हामी प्रत्येक दिन विभिन्न तरिकाबाट सहयोग उपलब्ध गराइरहेका छौँ। सहयोगी मन, सहयोगी हातका तर्फबाट हाम्रा सहयोगापेक्षीहरूलाई यसै सिलसिलामा शङ्खमूल बस्नुहुने तारा घिमिरे, नरदेवी बस्नुहुने साइला लामा, ठमेल गल्कोपाखा बस्नुहुने लक्ष्मी श्रेष्ठ लगायतका परिवारलाई श्रीकृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, भूपेन्द्र मान प्रधान, नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया तथा लक्ष्मी बानियाबाट 1 महिना बराबरलाई पुग्ने दाल, चामल, नुन, तेल, चिउरा, चना, भुजा, मस्यौरा लगायतको खाद्यान्न सहयोग भएको छ। हामी उहाँहरूलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ। हिजो उहाँहरूले प्रत्यक्ष जोडिएर हामीलाई खबर गर्नुभएको थियो, घरमा खाद्यान्नको अभाव भएको खबर गरिसकेपछि हामीले उहाँहरूलाई सहयोगका निमित्त पहल गरेका थियौँ र उहाँको घरमा खाद्यान्न पुगिसकेको छ। त्यसै गरी हाम्रा सहयोगी हात
हरिबहादुर गुरुङबाट, कपनका ज्ञानबहादुर नेपाली, वनस्थलीका विकास केसी, नयाँ ठिमी भक्तपुरका गङ्गा कार्की, डल्लुकी शर्मिला थापा लगायतलाई खाद्यान्न पुर्याउनु भएको छ हाम्रा सहयोगी हात हरिबहादुर गुरुङले। उहाँ निकै सक्रिय रूपमा काम पनि गरिरहनु भएको छ। हामीले यसै गरी अहिले काठमाडौँ उपत्यकाकै हकमा कोरोनाको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नका निमित्त निषेधाज्ञालाई कडाइ पार्दै गर्दा किराना पसलहरू बन्द छन्। त्यसकारण हामीले हाम्रा सहयोगी हातहरूलाई नै जोखिम मोलेर पनि यी खाद्यान्नका समस्या समाधान गर्नका निमित्त हामीले उहाँहरूलाई त्यहाँसम्म जानको लागि आग्रह गरिरहेका छौँ। र दर्शकवृन्द, यसै गरी जनआन्दोलनका घाइते नन्दप्रसाद रूपाखेती, जसले उहाँले समन्वय गरेर उहाँका साथीहरूलाई अस्ति हाम्रो समन्वयमा खाद्यान्न जुटाउने पहल र समन्वयको भूमिका पनि खेल्नुभएको थियो। आज उहाँ हाम्रै कार्यालय आउनु भएर उहाँले सक्दो सहयोग, समीक्षा विक हुनुहुन्छ, कान्ति बाल अस्पतालमा यतिखेर उहाँको उपचार भइरहेको छ। उहाँलाई सहयोगका निमित्त नन्दप्रसाद रूपाखेतीले रु 2000 प्रदान गर्नुभएको छ एभी न्युज पहललाई। र हामी यो रकम छिटोभन्दा छिटो कान्ति बाल अस्पतालमा उपचार गराइरहनुभएका कपिल विकका छोरी समीक्षा विकको अहिले उपचार भइरहेको छ। त्यो उपचारका निमित्त हामी यो रकम छिटोभन्दा छिटो त्यहाँ पठाउँछौँ। नन्दप्रसाद रूपाखेतीलाई धेरै धेरै आभार र धेरै धेरै धन्यवाद भन्छौँ। र उहाँको समन्वयमा भर्खरै मनिष जोशीले टोखाबाट हामीलाई टेलिफोन गरेर उहाँले हामीलाई सम्पर्क गरेर रु 30,000 बराबरको खाद्यान्न सहयोग गर्छु भन्नुभएको थियो। यो सहयोग पनि हामी त्यहाँ पुर्याउनेछौँ। त्यसै गरी प्रत्येक दिन हामीले तिलगङ्गा पशुपति क्षेत्रमा निःशुल्क भोजन कार्यक्रमलाई निरन्तरता दिइरहेका छौँ। एभी न्युज पहल मार्फत हाम्रा सहयोगी हात कृष्ण प्रणामी समाजका मातृका प्याकुरेल, भूपेन्द्रमान प्रधान, भोला, त्यसै गरी भोलाजी लगायतका बाट हामीले त्यहाँ अहिले जसरी सहयोग गरिनुभएको छ उहाँहरूले, नवदुर्गा पार्टी प्यालेसका रूपक बानिया, लक्ष्मी मानिया लगायतका व्यक्तिहरूले, सहयोगी हातहरूले प्रत्येक दिन बिहान निःशुल्क भोजनको कार्यक्रम भइरहेको छ तिलगङ्गा पशुपति क्षेत्रमा। र त्यहाँ कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने किसिमको जनस्वास्थ्यका मापदण्ड अपनाएर हामी निःशुल्क भोजन वितरणमा लागिरहेका छौँ। र अबको केही दिन पछाडि किराना पसलहरू खुल्दैछन् र किराना पसल खुल्ने हो भने हामीले सहयोगका अपेक्षा गर्ने व्यक्तिहरूलाई नजिकै किराना पसलबाट पनि हामी घर घरमा उहाँहरूको आवश्यकता अनुसारको करिब 1 महिनालाई पुग्ने खाद्यान्न किनेर लैजानको निमित्त र विद्युतीय ब्याङ्किङ प्रक्रिया मार्फत हामी त्यो रकम भुक्तानी गर्ने तरिकाबाट यसको गर्दै गर्दाखेरि भिडभाड कम हुन्छ, कोरोना सङ्क्रमणको जोखिम कम हुन्छ। त्यो तरिकाबाट पनि हामी सहयोगापेक्षीहरूको स्वाभिमानको सम्मान गर्दै उहाँका घर घरमा खाद्यान्न पुर्याउने अभियानलाई तीव्रता दिइरहेका छौँ। र काठमाडौँ उपत्यकाभन्दा बाहिर यो तरिकाबाट हामीले धेरै सहयोग पनि भइरहेको छ। औपचारिक अनौपचारिक दृश्यमा देखाएर, कतिपय अवस्थामा दृश्यमा नदेखाइ पनि यस्ता खालका समस्याहरू समाधानको लागि हामी जुटिरहेका छौँ। र दर्शकले यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। इन्द्रचोकबाट युवराज खनाल टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर नमस्कार। नमस्ते हजुर। नमस्कार, कार्यक्रममा स्वागत छ। ल भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मलाई राहतको चाहिन्छ के, 6 जनाको परिवार छ मेरो। तपाईँ इमरान खान हो? राहत चाहिन्छ, 6 जनाको परिवार छ। यो राहत बाँड्ने होइन, हामी सहयोग गर्छौँ इमरानजी। तपाईँ राम्रोसँग बुझ्नु होला, यो राहत बाँड्ने संस्था होइन, हामी सहयोग गर्छौँ। तपाईँको नेपाली राम्रो रहेनछ, त्यसकारण हाम्रा दर्शकहरूलाई सुन्दा अनौठो लागिरह होला। तपाईँले भन्नुभयो खाद्यान्न अभाव छ, खाद्यान्न सहयोग गर्नुहोस् भन्नु खोज्नु भयो होला। ठिक छ इमरानजी, तपाईँको घरमा हामी खाद्यान्न ल्याउँछौँ। यो राहत होइन है, एकअर्कालाई सहयोग गर्ने हामी अभियानमा छौँ। तपाईँको घरमा कतिजना हुनुहुन्छ? 6 जना। के काम गर्नुहुन्थ्यो पहिला? म स्पोर्टमा काम गर्छु हजुर। हजुर हजुर, स्पोर्ट हुन्छ नि, स्पोर्टमा काम गर्छु। के हुन्छ स्पोर्ट हुन्छ भने के हुन्छ त्यहाँ भन्नुहोस् त? सिलाइ गर्छु। सिलाइ गर्नुहुन्छ? हो त्यो भन्नुहोस् न, सिलाइ कटाइ गर्नुहुन्छ, लुगाहरू सिलाउनुहुन्छ होला होइन? हो ल, धन्यवाद छ यहाँलाई इमरानजी, सेवा गर्ने मौका दिनुभयो। तपाईँको घरमा हामी खाद्यान्न लिएर आउँछौँ है त। हस्, धेरै धेरै धन्यवाद छ। इमरान खान इन्द्रचोकबाट, उहाँको त्यति नेपाली राम्रो छैन, उहाँको कुनै मातृभाषा होला, उहाँ अर्कै ढङ्गबाट बोलिरहनु भएको थियो। हाम्रो दर्शकहरूलाई अस्वाभाविक लाग्न सक्छ, यो सामान्य कुरा हो। र हामी छिटोभन्दा छिटो इमरान खानको घरमा खाद्यान्न पुर्याउनेछौँ। त्यसै गरी हामीलाई थुप्रै सहयोगका अपेक्षा गर्ने सहयोगापेक्षीहरूले हामीलाई SMS मार्फत, टेलिफोन मार्फत उहाँहरूका समस्याहरू राखिरहनु भएको छ। त्यो समस्याको गम्भीरता र संवेदनशीलताको घनत्वलाई बुझेर छिटोभन्दा छिटो अनौपचारिक ढङ्गबाट दिउँसो आएका SMSहरू, दिउँसो आएका टेलिफोनलाई हामीले तत्काल समस्याको समाधानको पहलमा पनि लगिरहेका छौँ। र दर्शकवृन्द, यतिखेर हामीलाई केही दिन अगाडि कैलालीको
लसमट टमाटाको एउटा समस्या हामीले सम्प्रेषण गरेका थियौँ। हाम्रा कैलाली संवाददाता मङ्गल बास्कोटे आज त्यहाँ पुग्नु भएको छ र लसमट टमाटाको घरमा सहयोग रकम पुगेको छ र मङ्गल बास्कोटेको समन्वयमा सुरेश अग्रवाल सहयोगी हात सुरेश अग्रवालले रु 80,000 प्रदान गर्नुभएको थियो। त्यसै गरी राधेश्याम विश्वकर्माले बौद्धबाट रु 10,000 सहयोग गर्नुभएको थियो र जानकी केसी हुनुहुन्छ रातोपुलबाट रु 10,000 सहयोग गर्नुभएको थियो। यो सहयोग रकम रु 1 लाख आज लसमट टमाटाको घर कैलालीमा पुर्याइएको छ। मङ्गल बास्कोटेलाई समन्वयका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र सहयोगी मन र सहयोगी हातहरूलाई जसले यहाँ लसमट टमाटाको समस्या देखिसकेपछि लसमट टमाटालाई यो उहाँको समस्या देखिसकेपछि जसरी टेलिभिजनमा रिपोर्ट प्रसारण भइसके पश्चात विभिन्न सहयोगी मनहरूले उहाँको उपचारका लागि सहयोग रकम पठाउनु भएको छ। हामीले आज एभिन्यूज पहल मार्फत आएको 1 लाख रुपैयाँ धनगढी स्थित निसर्ग हस्पिटलमा उपचार गराइरहेका लक्ष्मण टमाटाको परिवारलाई भेटी उहाँकै बेडमा आज 1 लाख रुपैयाँ उहाँलाई हस्तान्तरण गर्न आएका छौँ। एभिन्यूज टेलिभिजनले एउटा चाहिँ अभियान सञ्चालन गरिसकेपछि आज 1 लाख रुपैयाँ उहाँको बेडसम्म पुर्याउन सफल भएका छौँ। हिजो आर्थिक अभावमा एउटा झोपडीमा छटपटाइरहेका लक्ष्मण आज निसर्ग हस्पिटलमा आएर पित्तथैलीको अपरेसन, आन्द्राको पालको अपरेसन र जुन फोक्सोमा भएको पानी थियो त्यो निकालिसकेपछि अहिले हिजोभन्दा अवस्था निकै राम्रो देखिन्छ। ठिक छ सर, अहिले हिँडिराखेको छु, दिशा पिसाब गरिराखेको छु। हिजो कस्तो थियो र अहिले कस्तो? हिजो त हिँड्न पनि सकेको थिएन, उठ्न पनि सकेको थिएन सर। अहिले त अब थोडा बहुत 2-3 टाइम दिशा पिसाब पनि भइहाल्यो, हिँडेर गएको छु, हिँडेर आएको छु सर, आरामै छ अहिले। मलाई धेरै धन्यवाद दिन चाहन्छु, मेरो ज्यान बचाइदिनु भयो, मलाई बहुत एकदम लाखै लाख धन्यवाद दिन चाहन्छु। श्रीमानको ज्यान बचाइदिनु पर्यो भनेर हाम्रो एभिन्यूज टेलिभिजन मार्फत आज तपाईँले 1 लाख रुपियाँ प्राप्त भएको छ हो कि? हजुरले के भन्नुहुन्छ कि तपाईँको श्रीमानको अवस्था अहिले कस्तो छ र के भन्नुहुन्छ? अहिले पहिला मेरो श्रीमान झोपडीमा बसेर छटपटाइरहनु भएको थियो, औषधि गर्ने पैसा पनि पाएको थिएन। अहिले हजुरहरूले सबैले भाइहरू दाइहरूले सहयोग गर्दामा आज मेरो श्रीमानको ज्यान बच्यो। अलि हिँड्न डुल्न पनि सक्नुभयो, अलिक जाउलो पनि खानुहुन्छ। उहाँ भाइहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। 4 सन्तान, एउटा अर्धाङ्गिनी, एउटा बुढी आमाका सहारा बनेका लक्ष्मण एउटा झोपडीको खाटमा छटपटाइरहेको अवस्था देखेपछि हामीले त्यो पहल गरेका थियौँ र आज अस्पतालसम्म आएर हिजोभन्दा आज अवस्था फेरिएको छ। एभिन्यूज खबरका लागि क्यामेरामा दीपक टमट्टाका साथ मङ्गल बास्कोटे। सहयोगी मनहरूलाई धेरै धेरै आभार, सहयोगी हातहरूलाई धेरै धेरै आभार र सहकार्यका निमित्त मङ्गल बास्कोटे कैलाली संवाददाता उहाँले लसमट टमाटा जो आर्थिक अभावका कारणले उपचार नगराइकन घरमै बसिरहनु भएको थियो, छटपटाइरहनु भएको थियो, हामीले अस्पतालसम्म पुर्याएका छौँ र त्यसका निमित्त सहयोग गर्नुहुने सुरेश अग्रवाल हुनुहुन्छ, सहयोगी हात रु 80,000 सहयोग गर्नुभएको छ। राधेश्याम विश्वकर्मा हुनुहुन्छ बौद्धबाट रु 10,000, त्यसै गरी जानकी केसी हुनुहुन्छ रातोपुलबाट रु 10,000, सुरेश अग्रवाल दिल्ली बजारबाट उहाँले सहयोग गर्नुभएको छ। र यतिखेर हामीलाई खबर आएको छ राजु राईका 3 वर्षीय छोरा गोपी राईलाई मदरल्यान्ड अस्पतालले भर्ना नलिएको खबर हामीले प्राप्त गरेका छौँ। किन भर्ना नलिएको हो यसबारेमा बुझ्ने हामी प्रयास गरिरहेका छौँ। सम्झना बर्देवालाई कृपया जोडेर कुराकानी गर्न सकिन्छ भने अथवा मदरल्यान्ड अस्पतालमा कुराकानी गर्न सकिन्छ अथवा प्रारम्भिक उपचार गरेर फिर्ता गरिएको हो कि घरमै पठाइएको हो कि यसबारेमा पनि बुझ्नका निमित्त हाम्रा मित्रहरूलाई म आग्रह गर्छु। मदरल्यान्ड अस्पतालले भर्ना नलिएको भन्ने अवस्था किन रहेछ, उहाँको अवस्था सामान्य देखेर अथवा औषधि उपचार गरेर घरमै औषधि मलम लगाएर मलमपट्टी गरेर निको हुने भएर हो कि यसका बारेमा थप बुझ्नका निमित्त पनि हामी हाम्रा मित्रहरूलाई आग्रह गरिरहेका छौँ। र मदरल्यान्ड अस्पतालले अहिले गोपी राईको जुन हामीले दृश्य देखाएका थियौँ भर्ना नलिएको भन्ने खबर प्राप्त भएको छ, के कारणले भर्ना नलिएको हो यसबारेमा बुझ्नका निमित्त पनि हामी पहल गरिरहेका छौँ। र उहाँको सम्झना बर्देवा पुनः टेलिफोन सम्पर्कमा आउनुभएको छ। हजुर सम्झनाजी, हजुर सर, के भयो त्यो गोपी राईको उपचार नगर्न आनाकानी गरेको खबर पायौँ हामीले मदरल्यान्ड अस्पतालमा, के भएको हो? त्यहाँ हुँदैन, अलिक ठुलै हस्पिटलमा लानु भने त्यो खुट्टाको त्यो नसबै भेटेको छ जस्तो कुरा गर्नुभयो उहाँ मदरल्यान्डबाट। अहिले केएमसी लग्नु भएको छ अर्को दाइहरूले हस्पिटलमा, अनि त्यो हस्पिटलमा पनि खोइ अब नलेर जस्तै कुरा गरे त्यो अर्को दाइ जानु भएको थियो, नत्र उहाँ दाइलाई एकचोटि हजुरहरूले कुरा गरेर नभए तपाईँहरूले अहिले नै कान्ति बाल अस्पताल महाराजगञ्जमा लिएर आउनुहोस्। त्यहाँबाट अहिले तपाईँहरूसँग एम्बुलेन्सको अवस्था छैन भने हामी यहाँबाट तपाईँहरूलाई एम्बुलेन्स पठाउँछौँ। के छ त्यस्तो अवस्था हो? अब तपाईँहरूले चाहिँ मात्र एउटा दाइलाई त्यो हस्पिटल जानु भएको दाइलाई बुझ्दा हुन्थ्यो नि सर। उहाँको टेलिफोन नम्बर दिन सक्नुहुन्छ? हजुर सक्छु सर। हजुर ल भन्नुहोस् त। 98 हजुर
9886 हजुर अनि 58 हजुर 06 हजुर 36 9886580636 हो हजुर यो राजु परिवारको नम्बर हो सर हजुर ल हैन यदि त्यहाँ केएमसीले पनि उपचार नगर्ने हो भने अहिले तत्काल तपाईँहरूले कान्ति बाल अस्पताल ल्याउन सक्नुहुन्छ त्यसको लागि हामी समन्वय गर्छौँ कृपया राजु परिवारलाई टेलिफोन लगाउन हुन आग्रह गर्छु 9886 हजुर 5800636 9886 5800636 हजुर हामी यतिखेर राजु परिवारसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र म निःशुल्क एम्बुलेन्स पठाउनका निमित्त पनि प्रयास गरिरहेको छु निःशुल्क एम्बुलेन्सका निमित्त उहाँहरूको अहिलेको अवस्था के छ त्यहाँबाट ल्याउनको लागि एम्बुलेन्सको व्यवस्था के हुनसक्छ नत्र अहिले गोपी राईको तत्काल उपचारको आवश्यकता छ मदरल्यान्ड अस्पतालले ठुलो अस्पताल लैजानु भनेको अवस्था छ हामी राजु परिवारसँग जोडेर कुराकानी गर्छौँ र यतिखेर मैले गणेश सापकोटालाई टेलिफोन गर्नको लागि निःशुल्क एम्बुलेन्स पठाउनको निमित्त गणेश सापकोटालाई टेलिफोन गर्नको निमित्त पनि आग्रह गर्छु राजु परिवारले अहिले फोन उठाइरहनु भएको छैन उहाँ त्यतै कतै व्यस्त हुनुहुन्छ होला हामी निःशुल्क एम्बुलेन्स पनि पठाउने प्रयास गर्छौँ अहिले र उहाँको उपचारका निमित्त कान्ति बाल अस्पताल ल्याएर सहज हुन्छ कि भन्ने पहल पनि भइरहेको छ यतिखेर गणेश सापकोटालाई टेलिफोन गरेर निःशुल्क एम्बुलेन्स पठाउनको लागि पनि हामी प्रयास गरिरहेका छौँ गणेश सापकोटालाई टेलिफोन गर्न हजुर राजुजी नमस्कार कार्यक्रम स्वागत छ यहाँलाई हजुर नमस्कार म सुशील पाण्डे बोल्दैछु तपाईँ एबी न्युज टेलिभिजनमा प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्छ राजुजी अहिले सानो बालक गोपी राईको अवस्था के छ तपाईँले केएमसी अस्पताल लानुभएको हो हजुर मैले ल्याइसकेँ यहाँ भर्ना गर्नको लागि टिकट काट्नलाई म उभिएर बसिरहेको छु सर इमर्जेन्सीमा लैजानुहोस् न इमर्जेन्सीमा त्यहाँ भर्ना गर्न इमर्जेन्सीमा लैसक्नुभयो इमर्जेन्सीमा लगिसक्यो सर अब भर्ना गर्नुपर्छ भनिएको छ भर्ना गर्नुपर्छ भनेको छ एउटा बिल काटेर दिनुभएको छ म यहाँ बिल काट्ने ठाउँमै छु ल अब त्यहाँ उपचार सुरु गरौँ त्यसपछि के गर्न सकिन्छ हामी त्यहाँ भएन भने त्यहाँबाट अन्य अस्पताल लानुपर्ने हुनसक्छ तर अहिलेको प्रारम्भिक उपचार चाहिँ त्यहाँ सुरु गरौँ राजुजी हुन्छ हुन्छ मैले यहाँ सुरु गर्न लगाएको छु हामीसँग बजेटको एकदमै कमी भएकोले सर यहाँनिर अब कति के लाग्ने हो ठिक छ अहिले बजेट भन्दा ठुलो कुरो उपचार हो उपचार सुरु गर्नु भन्नुहोस् बजेटको अभावका कारणले उपचार बन्द गरे भने हामी त्यहाँ कुराकानी गरौँला त्यसो गर्ने छैन अस्पतालले होइन अहिले तपाईँहरूसँग जति पैसा छ जति सक्नुहुन्छ त्यो पैसा दिएर अहिले उपचार सुरु गरौँ 7 वर्ष हजुर हजुर म यहाँनिर टिकट उसमै छु हजुर हजुर ठिक छ ल तपाईँ चिन्ता नगर्नुहोस् राजुजी तपाईँ अहिले जति रकम छ त्यो रकम त्यहाँ दिएर अहिले धरोटी रकम राख्ने पछि राखौँला तपाईँले निवेदन दिनुपर्छ अथवा के गर्नुपर्छ अनि हामी पनि पहल गर्छौँ तपाईँले त्यहाँबाट अब केएमसीमा पनि उपचार नहुने हो भने हामी कान्ति बाल अस्पताल ल्याउनका निमित्त यहाँ गणेश सापकोटासँग कुराकानी गर्ने प्रयास गरिरहेका थियौँ निःशुल्क एम्बुलेन्स सेवाका निमित्त अहिले गर्नु परेन त्यसकारण म यहाँलाई आग्रह गर्छु राजुजी त्यहाँ उपचार सुरु गरौँ केही भयो भने हामीलाई टेलिफोन गर्नु होला है त हामीसँग राजु परियार हुनुहुन्थ्यो अहिले 3 वर्षीय बालक गोपी राई जसको चाहिँ खुट्टा पुरै जलेको छ उहाँको फोका उठेको निकै गम्भीर अवस्थामा देखिसकेपछि आज साँझ हामीलाई खबर आएपछि तत्काल हामीले अस्पताल जान भनेका थियौँ मदरल्यान्ड अस्पताल लगेर त्यहाँ उपचार सम्भव नभएका कारणले केएमसी अस्पताल लगिएको छ र छिमेकी राजु परियार सम्झना बरदेवा जस्ता मनकारी छिमेकीहरूले अहिले उहाँलाई केएमसी अस्पताल भर्ना गर्ने प्रक्रियामा हुनुहुन्छ हामी आदरणीय दर्शकबिनहरूलाई आग्रह गर्छौँ यदि गोपी राईको उपचारका निमित्त आर्थिक अभाव भयो भने उहाँलाई सहयोगका निमित्त हामी पनि लाग्नेछौँ हाम्रा सहयोगी मनहरू सहयोगी हातहरूले दिनुभएको सहयोगको कारणले अहिले केएमसीमा उपचार गराइरहनुभएका गोपी राईको हामी स्वास्थ्य ठिक गर्नेछौँ उहाँको उपचार गर्नेछौँ उहाँलाई स्वस्थ बनाउनेछौँ र दर्शकमित यसै गरी थुप्रै खालका हामीसँग आज अन्य समस्याहरू पनि थिए ती समस्यालाई समाधान गर्नका निमित्त हामीले अनौपचारिक ढङ्गबाट समस्याको गम्भीरतालाई बुझेर हामीले सहकार्य सुरु गरिसकेका छौँ हाम्रा सहयोगी हातहरू आइरहनु भएको छ सहयोगी मनहरू आइरहनु भएको छ समाजले अप्ठ्यारोमा पर्दा एकअर्कालाई सहयोग गर्ने काममा जसै राजु परियार र सम्झना बरदेवाहरू र त्यो परिवार अहिले पेप्सीकोला छाप्रोमा रहनुभएका काठमाडौँ पेप्सीकोला छाप्रोमा बस्ने र त्यो वरिपरि बस्ने छिमेकीहरूले जसरी एउटा बालकको समस्या देखेर समस्या समाधानको पहलमा अहिले अस्पताल दौडिरहनु भएको छ उहाँहरूलाई पनि कोरोनाको सङ्क्रमणको जोखिम छ तर आफूलाई जोखिम हुँदाहुँदै पनि जसरी काम गरिरहनु भएको छ हामी उहाँहरूलाई आभार व्यक्त गर्छौँ हो यस्तै खालको परिस्थितिमा चाहिने हो मान्छेलाई मान्छे यस्तै खालको आपतको बेलामा चाहिने हो छिमेकीलाई छिमेकी त्यसकारण यो पूर्वीय सभ्यताको संस्कार र संस्कृति अनुसार हाम्रो जीवन पद्धति एकअर्कालाई सहयोग गर्ने हाम्रो जीवन संस्कारलाई जसरी यहाँहरूले निरन्तरता दिइरहनु भएको छ हो यसै गरेर जित्न सकिन्छ महामारीलाई यसै गरेर जित्न सकिन्छ मानवता विहीनताको अवस्थालाई
र तपाईँ हाम्रै संवेदनशीलताले, तपाईँ हाम्रै मानवता र सदाशयता र सद्भावले कोरोना महामारी मात्र होइन, हामी मानवता बचाउँछौँ, कोरोना महामारी जित्नेछौँ र सतर्क रहौँ, सावधान रहौँ। कोरोनालाई जित्नका निमित्त हामी सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ, जनस्वास्थ्यका मापदण्ड अपनाउनुपर्छ। र आदरणीय दर्शकवृन्द, आज हामीले लिएका यी तमाम समस्यालाई समाधानका निमित्त जुटिसकेका छौँ। भोलि पनि यस्तै खालका समस्या मात्र समस्या होइन, समाधानका उपायसहित उपस्थित हुनेछौँ। हेभी न्युज पहलको आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला हेभी न्युज खबर। हस्त नमस्कार।